हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यो साउन्डमा फोटोपिट ट्रान्जेक्सन एकदमै ट्रेन्डिङमा रहेको छ। सो आज म हजुरहरूलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बीचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो अब हामीले फर्स्टमा आफ्नो क्यापकट एपलाई ओपन गर्ने, न्यू प्रोजेक्टमा क्लिक गर्ने र आफ्नो ग्यालरीमा भएको 7वटा फोटोलाई चुज गर्ने। यदि हजुरहरूसँग क्यापकट एप छैन भने हजुरहरूले प्ले स्टोरबाट सजिलैसँग इन्स्टल गर्न सक्नुहुनेछ। र अब हामीले भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो फर्मेटमा क्लिक गर्ने र 16:9 को रेसियोलाई चुज गर्ने र अब हामीले आफ्नो सबै फोटोहरूलाई रोटेट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एडिट अप्सनमा क्लिक गर्ने र रोटेट अप्सनमा क्लिक गर्दै सबै फोटोलाई रोटेट गर्ने। सो यसरी हजुरहरूले आफ्नो सबै फोटोहरूलाई सिलेक्ट गर्दै रोटेट अप्सनमा क्लिक गर्दै सबै फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। सो मैले आफ्नो सबै फोटोहरूलाई रोटेट गरि पनि सकेँ। हजुरहरूले पनि यसरी नै फोटोलाई सिलेक्ट गर्दै रोटेट अप्सनमा क्लिक गर्दै रोटेट गर्नु होला र लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङलाई सिलेक्ट गर्ने र डिलिट अप्सनमा क्लिक गरिदिने र अब हामीले आफ्नो सबै फोटोहरूलाई जुम गर्दै स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र दुईवटा औँलाको सहायताले कतिको जुम गर्नुपर्ने छ जुम गर्दै स्क्रिनमा फिट गर्ने। सो मैले आफ्नो सबै फोटोहरूलाई स्क्रिनमा फिट गरि पनि सकेँ। हजुरहरूले पनि कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै जुम गर्दै स्क्रिनमा फिट गर्नु होला। सो अब हामीले आफ्नो सबै फोटोहरूको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो फर्स्ट फोटोलाई सिलेक्ट गर्ने र फर्स्ट फोटोको ड्युरेसन हामीले 8.8 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर सेकेन्ड फोटोको ड्युरेसन हामीले 0.5 सेकेन्डको राख्नुपर्ने हुन्छ। थर्ड फोटोको ड्युरेसन हामीले 0.5 सेकेन्डको राख्नुपर्ने हुन्छ। फोर्थ फोटोको ड्युरेसन हामीले 0.5 सेकेन्डको राख्नुपर्ने हुन्छ। फिफ्थ फोटोको ड्युरेसन हामीले 0.5 सेकेन्डको राख्नुपर्ने हुन्छ र 6 नम्बरको फोटोको ड्युरेसन हामीले 0.4 सेकेन्डको राख्नुपर्ने हुन्छ र लास्ट फोटोको ड्युरेसन हामीले 0.5 सेकेन्डको राख्नुपर्ने हुन्छ। सो मैले आफ्नो सबै फोटोको ड्युरेसनहरू मिलाइ पनि सकेँ। हजुरहरूले पनि यसरी नै मैले भनेअनुसारले नै फोटोको ड्युरेसनहरू मिलाएर राख्नु होला र फोटोको ड्युरेसनहरू मैले हजुरहरूलाई स्क्रिनमा पनि प्रोभाइड गरिदिनेछु। सो हजुरहरूले स्क्रिनमा हेरेर पनि आफ्नो फोटोको ड्युरेसन मिलाएर राख्न सक्नुहुनेछ। र अब हामीले आफ्नो सबै फोटोहरूमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो फर्स्ट फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बो अप्सनमा क्लिक गर्ने र फर्स्ट फोटोमा हामीले स्पेनिङ टप टु एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो हजुरहरूले राइट साइडमा स्क्रल गर्नुभयो भने त्यहाँनिर स्पेनिङ टप टु भन्ने एनिमेसन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने। त्यस्तै गरेर अब दुईवटा फोटोमा हामीले बाइसेक्ट टु एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र बाइसेक्ट टु एनिमेसनमा क्लिक गर्ने र त्यस्तै गरेर अब बाँकी सबै फोटोहरूमा हामीले ओभल एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो राइट साइडमा स्क्रल गर्ने र ओभल एनिमेसनमा क्लिक गर्ने। सो मैले आफ्नो सबै फोटोहरूमा एनिमेसन लगाइ पनि सकेँ। हजुरहरूले पनि फर्स्ट फोटोमा स्पेनिङ टप टु र त्यसपछिको दुईवटा फोटोमा बाइसेक्ट टु र त्यसपछिको बाँकी सबै फोटोमा ओभल एनिमेसनलाई युज गर्नु होला र अब हामीले आफ्नो भिडियोमा इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो भिडियोको स्टार्टिङ पोइन्टमा आउने इफेक्टमा क्लिक गर्ने। सो हजुरहरूले इफेक्ट अप्सन तलपट्टि देख्न सक्नुहुनेछ। सो त्यस पछाडि अब भिडियो इफेक्टमा क्लिक गर्ने र यहाँनिर थुप्रै इफेक्टहरू रहेको छ। सो हजुरहरूले माथिपट्टि रहेको मोड अप्सनमा क्लिक गर्ने र तलपट्टि स्क्रल डाउन गर्नुभयो भने त्यहाँनिर हजुरहरूले मिडियर भन्ने इफेक्ट देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गरिदिने र अब यसको ड्युरेसन हामीले फर्स्ट फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाउनु पर्ने हुन्छ। सो अब फेरि भिडियो इफेक्टमा क्लिक गर्ने र मिडियर इफेक्टलाई क्लिक गर्ने र टिक अप्सनमा क्लिक गरिदिने। अब यसको ड्युरेसन हामीले सेकेन्ड फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाउने र कपी गर्दै फोटोको ड्युरेसनसँग मिलाउँदै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्ने। सो मैले आफ्नो सबै फोटोहरूमा इफेक्टलाई युज गरि पनि सकेँ। हजुरहरूले पनि यसरी नै कपी गर्दै फोटोको ड्युरेसनसँग मिलाउँदै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्नु होला र अब माथिपट्टि रहेको एरो अप्सनमा क्लिक गर्ने र यो भिडियोलाई आफ्नो ग्यालरीमा सेभ गर्ने र यसरी सेभ गरेको भिडियोलाई फेरि हामीले न्यू प्रोजेक्टबाट लिगेर यसमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। त्यसै गरेर फर्मेटमा पनि चेन्ज गर्नुपर्ने हुन्छ र रोटेट पनि गर्नुपर्ने हुन्छ। सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला र लास्टमा डन अप्सनमा क्लिक गरिदिने। सो अब न्यू प्रोजेक्टमा क्लिक गर्ने र अघि ग्यालरीमा सेभ गरेको भिडियोलाई चुज गर्ने र एड अप्सनमा क्लिक गरिदिने। सो हाम्रो भिडियो यहाँनिर आइसकेको छ र अब हामीले आफ्नो भिडियोमा साउन्डलाई एड गर्नको लागि अडियो अप्सनमा क्लिक गर्ने, एक्सट्र्याक्टेडमा क्लिक गर्ने र अब कुन भिडियोको साउन्डलाई एड गर्न खोज्नु भएको छ त्यो भिडियोलाई सिलेक्ट गर्ने र इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गरिदिने। सो अब हामीले आफ्नो भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो फर्मेटमा क्लिक गर्ने र 9:16 को रेसियोलाई चुज गर्ने। सो त्यस्तै गरेर भिडियोलाई सिलेक्ट गर्ने, एडिट अप्सनमा क्लिक गर्ने र रोटेट अप्सनमा क्लिक गरेर भिडियोलाई रोटेट गर्ने। सो लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङलाई सिलेक्ट गर्ने र डिलिट अप्सनमा क्लिक गरिदिने।
सो अब हामीले यो भिडियोलाई आफ्नो ग्यालरीमा सेभ गर्नको लागि माथिपट्टि रहेको एरो अप्सनमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र मैले साउन्डको लिङ्क हजुरहरूलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछु। सो हजुरले डिस्क्रिप्सनबाट भिडियोलाई डाउनलोड गरेर आफ्नो भिडियोमा साउन्डलाई इम्पोर्ट गर्न सक्नुहुनेछ र लास्टमा डन अप्सनमा क्लिक गरिदिने। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।